सेकेन्ड भविष्य नेपालको दर्शक वृन्द केन्द्रबिन्दु समाचारमा यहाँलाई स्वागत गर्छु म मौ, मनोज नेउपाने दर्शक वृन्द केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट दार्चुला तुइन्ट प्रकरणलाई सरकारले गम्भीरताका साथ महेरेको विपक्षी दलका सांसदहरूको आरोप छानबिन समितिको प्रतिवेदन नआई केही गर्न नसक्ने गृहमन्त्री खाँडको अडान आएन कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्न प्रधानमन्त्रीको निर्देशन हालका निर्देशक जितेन्द्र देव साक्षले सन्तोषजनक कार्य सम्पादन गर्न नसकेको ऊर्जा मन्त्रीको क्रियाशील सदस्यताका सम्बन्धमा सभापति देउवाले पार्टी नै कब्जा गर्न खोजेको कङ्ग्रेस नेता पौडेल पक्षको निष्कर्ष क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन अस्वीकार गर्ने निर्णय अहिलेसम्म सङ्क्रमित नभएका र खोप नलगाएकाहरू कोरोना सङ्क्रमणको उच्च जोखिममा खोप लगाएका सङ्क्रमितले पनि तीव्र गतिमा कोरोना सार्ने भन्दै सतर्क रहन स्वास्थ्यविदहरूको आग्रह

एसएसपीको संलग्नताबारे मौन बसेपछि एमाले सांसदहरूले प्रश्न उठाएका छन् गृहमन्त्रीले यस घटनाबारे संसदमा दिएको जानकारी गैर जिम्मेवार पूर्ण रहेको आरोप उनीहरूले लगाएका छन् घटनामा गृहमन्त्रीको प्रस्तुति घुमाउरो र हलुका भएकाले यस्ता घटनाले नेपालीहरूको स्वाभिमान विपरीत काम गर्ने पनि सांसदहरूको आरोप छ सा। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट महाकाली नदी पार गर्ने क्रममा तुइनबाट दार्चुलाका जयसिंह धामी बेपत्ता भएको घटनाको सत्य तथ्य सार्वजनिक गर्न भन्दै सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडलाई दबाब दिएका छन् मङ्गलबार प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदहरूले सरकारले उक्त घटनालाई सामान्य रूपमा लिएको भन्दै तत्काल सत्य तथ्य सार्वजनिक गर्न दबाब तर गृहमन्त्री खाँडले भने घटनाको सम्बन्धमा छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा सरकार जस्तो सुकै कदम चाल्न पनि तयार रहेको प्रश्न पारेका छन् मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा छानबिन समितिले सत्य तथ्य सहितको प्रतिवेदन ल्याउने र सोही प्रतिवेदनको आधारमा अघि बढ्ने बताएका छन् गृहमन्त्री खाँडले सो छानबिन समितिले सत्य तथ्य सहितको प्रतिवेदन बाहिर नल्याउँदासम्म सरकारले थप केही पनि बोल्न नमिल्ने स्पष्ट पारे सरकारले छानबिन समिति बनाएर पठाएको छ त्यहाँको स्थानीय सरकार प्रदेश सरकार, सरकार या आदरणीय जनप्रतिनिधि सबैसँग पनि त्यहाँ भेटघाट हुनेछ र सबैसँग भेटघाट गरेर तथ्य र सत्य पत्ता लगाएर तथ्य र सत्यको आधारशिलामै प्रतिवेदन बन्ने हो नेपाल सरकारले जे तथ्य हो त्यही नै सार्वजनिक गर्नेछ र त्यो तथ्यका लागि नेपाल सरकारले पूर्ण रूपमा लिनेछ र जस जुनसुकै कदम चाल्नको लागि पनि नेपाल सरकार तयार छ घटनामा भारतीय सीमा सुरक्षा बलको संलग्नता रहेको बारे प्रमुख प्रतिपक्षी दल एमाले सांसद खगराज अधिकारीले गृहमन्त्री खाँडलाई प्रश्न गरेका थिए उनले अपराधिक ढङ्गले धामी नदीमा बेपत्ता भएको घटनालाई सरकारले ढाकछोप गर्न खोजेको आरोप लगाउँदै आपत्ति जनाए यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त आफै जाँदा चुडिएको जस्तो

उनले घटनामा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउन सरकारले हिम्मतका साथ काम गर्नुपर्नेमा जोड दिए आधिकारिक रूपमा आफ्नो नभएको भनेर भनेको हो यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला

व्यक्त गरेका छन् सरकारले सो घटनाको छानबिन गर्न गठित सहसचिव गौतम नेतृत्वको टोलीलाई समय दिएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्न निर्देशन दिएका छन् मंगलबार ऊर्जा मन्त्री पम्फा भूषालले प्रधानमन्त्री देउवाललाई भेटेर अहिलेका कार्यकारी निर्देशक हितेन्द्र देव साकेको कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै ब्रिफिङ गरेका थिए चार वर्ष कार्यकालपछि प्राधिकरणबाट कुलमानको विधायीसँगै दुई हजार सतहत्तर मार्क सत्ताइस गते साक्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए एक प्रधानमन्त्री शेरबहादुर देवालले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्न निर्देशन दिएका छन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालाई प्रधानमन्त्री देउवाले प्राधिकरणको कार्यकारी निर्देशक पदमा घिसिङलाई नियुक्त गर्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ मङ्गलबार ऊर्जा मन्त्री भूषालले प्रधानमन्त्री देउबालाई भेटेर अहिलेका कार्यकारी निर्देशक हितेन्द्रजेव साक्यको कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै ब्रिफिङ गरेकी थिइन् ऊर्जा मन्त्रीको ब्रिफिङपछि देउबाले साक्यलाई राजीनामा गर्न लगाएर घिसिङलाई नियुक्त गर्न निर्देशन दिएको स्रोतले जनाएको छ प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्रीले प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई नियुक्त गर्नुपर्ने अवस्था आएको भन्दै हिरेन्द्रदेव साक्यलाई राजीनामा दिन आग्रह गरेको स्रोतले जनाएको छ स्रोतले भन्यो ऊर्जा मन्त्रीले प्राधिकरणको वर्तमान व्यवस्थापनप्रति असन्तुष्टि व्यक्त गर्दा राजीनामा माग्नु भएको हो नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको दुई हजार सतहत्तर पुस उन्तिस गते चार वर्षीय कार्यकाल सकिएको थियो घिसिङको कार्यकाल सकिएपछि कुलमानलाई नै पुनर्नियुक्ति गर्न दबाब बढेको थियो तर कुलमानलाई अघिल्लो ओली सरकारले नियुक्ति नदिएर दुई हजार सतहत्तर मार्क्स सत्ताइस गते साक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो दुई हजार सतहत्तर कार्तिक एक्काइस गतेबाट प्राधिकरणको कायम मुकायम कार्यकारी निर्देशकको जिम्मेवारी पाएका थिए इन्जिनियरिङ कम्पनीमा उप कार्यकारी निर्देशक रहेका साक्यलाई काज फिर्ता गरेर प्राधिकरणमा नियुक्ति दिएको थियो तत्कालीन ओली सरकारका ऊर्जा मन्त्री वर्षमान पुनले कुलमान घिसिङको कार्यकाल सकिएपछि प्राधिकरण हाजिर गरिरहेका उप कार्यकारी मध्येबाट लेखनाथ कोइरालालाई वरिष्ठताका आधारमा निमित्तको जिम्मेवारी दिएका थिए तर घिसिङको पुनर्नियुक्ति गर्न असमत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कोइरालालाई पन्छाउँदै साक्यलाई नियुक्त गरेका थिए साक्यलाई सरकारले बढीमा चार वर्षका लागि कार्यकारी निर्देशक पदमा नियुक्त गरेको थियो प्राधिकरणको कार्यकारी निर्देशकमा पूर्ण नियुक्ति हुन लागेका घिसिङले दैनिक अठार घन्टा लोडसेडिङ अन्त्य गरेर जनतामा लोकप्रिय बनेका थिए उनले चार वर्षे अवधिमा लोडसेडिङ अन्त्य गर्नुका साथै प्राधिकरणको साग पनि उच्च पारेका थिए नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल समूहले क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमै असहमति जनाएको छ मङ्गलबार बसेको वरिष्ठ नेता रामचन्द्र पौडेल महामन्त्री शशाङ कोइराला अर्जुन नरसिंह केसी शेखर कोइराला डाक्टर रामचरण महत र बलबहादुर केसीको बैठकले रमेश लेखक नेतृत्वको समितिले बुझाएको प्रतिवेदनमा असहमति जनाएको हो क्रियाशील सदस्यताका सम्बन्धमा सभापति देउवाले पार्टी नै कब्जा गर्न खोजेको पौडेल पक्षको निष्कर्ष रहेको छ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको चाक्सीबारीमा आज बसेको बैठकले नेता रमेश लेखकका नेतृत्वको क्रियाशील सदस्यता छानबिन समितिले बुझाएको प्रतिवेदनप्रति गम्भीर असहमति जनाएको छ बैठकले समितिको प्रतिवेदनलाई स्वीकार्न नसकिने पनि निष्कर्ष निकालेको छ सभापति शेरबहादुर देउबालाई लक्षित गर्दै पौडेल पक्ष नेता बलबहादुर केसीले विधि र प्रक्रियाभन्दा बाहिर गएर वितरण गरिएको नयाँ क्रियाशील सदस्यता र नवीकरण बारे प्रभावशाली नेताको भनाइमा लागेर समितिले निर्णय गरेको र जुन निर्णयमा असहमति जनाउने छलफलको निष्कर्ष भएको बताए नेता केसीले सभापति देवबाले पार्टी कब्जा गर्न खोजेको टिप्पणी पनि गरेका छन् नभए उनले पार्टी समायोजनदेखि क्रियाशील सदस्यता वितरण र नवीकरणबारे केन्द्रीय कार्य समितिले गरेको निर्णयको आधारमा गर्नुपर्ने तर त्यसभन्दा बाहिर गएर काम भएको र त्यो पार्टी कब्जा गर्ने नियतले भएको केन्द्रबिन्दुलाई बताए केन्द्रीय कार्य समितिको बैठकले पार्टी समायोजनदेखि क्रियाशील सदस्यता वितरण र नवीकरणबारे जुन निर्णय गरेको थियो त्यसभन्दा बाहिर गएर प्रभावशाली नेताको भनाइमा लागेर गरेको निर्णयप्रति असहमति जनाउने निर्णय भयो नेता, नेता केसीले भनेका छन् संस्थापन पक्षले पार्टी कब्जा गर्ने हिसाबले विधि र प्रक्रियामा नलगिकन क्रियाशील सदस्यता वितरण र नवीकरण गरेको ठम्याइ भएको छ पौडेल पक्षले आगामी भदौ सोह्र गतेदेखि नै महाधिवेशन हुनुपर्नेमा सभापति देउबालाई थप दबाब दिने पनि निर्णय गरेको छ तर महाधिवेशन हुनेमा भने शङ्का छ क्रियाशील सदस्यता वितरण नवीकरण र पार्टी समायोजनमा देखिएको विवाद अझै टुङ्गेको छैन अझ पौडेल पक्षले त्यसलाई पनि एजेन्डा बनाउने देखिएको छ नेपालमा कोरोना भाइरस संक्रमितको ग्राफ फेरि उकालो लाग्दै जाँदा अस्पतालमा बेड संख्या भरिँदै गएका छन् यसरी अस्पतालमा संक्रमितको चाप बढ्दै जाँदा पुनः सरकारले निषेधाज्ञाका बारेमा सोच्नुपर्ने बेला आएको जनस्वास्थ्य विज्ञहरूको सुझाव छ नेपालमा पछिल्लो चौबिस घन्टामा मात्रै तिन हजार तिन सय त्रियासीजना सङ्क्रमित थपिएका छन् तर निको हुनेको सङ्ख्या भने दुई हजारभन्दा कम छ यस्तो अवस्थाले सङ्क्रमितको ग्राफ बढ्दै गएको हो निषेधाज्ञा खोकुलो हुँदै जाँदा सर्वसाधारणले सावधानी नपनाउनाले पनि समस्या बढ्दै गएको हो अहिलेको अवस्थामा सङ्क्रमित नभएका र खोप नलगाएकाहरू कोरोना सङ्क्रमणको उच्च जोखिममा रहेको सङ्क्रामक रोग विशेषज्ञहरूको भनाइ छ हेरौँ यसै विषयमा तयार एक विशेष रिपोर्ट नेपालमा कोरोना भाइरस संक्रमितको ग्राफ फेरि उकालो लाग्न थालेको छ सरकारले उपत्यका सहितका विभिन्न ठाउँमा निषेधाज्ञा सहज बनाएसँगै दैनिक संक्रमितको संख्या बढ्दै गएको हो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गर्दै आएको तथ्याङ्क अनुसार दुई साता अघि दैनिक दुई हजार पाँच सय हाराहारीमा संक्रमित थपिँदै आएकोमा संक्रमितको संख्या बढेर झै चार नेपालमा मात्र नभएर विश्वभर प्रति साता आठ प्रतिशतका दरले कोरोना संक्रमित बढिरहेको विश्व स्वास्थ्य संगठन डब्लुएचओले पुष्टि गरेको छ डब्लुएचले संक्रमण जुनसुकै बेला पनि घातक हुन सक्ने भन्दै स्वास्थ्य मापदण्ड सहितको जीवनयापनका लागि विशेष जोड दिन पनि आग्रह गर्दै आएको छ यता नेपालमा दैनिक संक्रमितको संख्या बढ्दै जाँदा आम सर्वसाधारणमा संक्रमणको त्रास बढ्नुका साथै अस्पतालमा फेरि बिरामीको चाप बढ्न थालेको छ शुक्रराज शुक्रल तथा सर्वारोग अस्पताल टेकु शिक्षण अस्पताल महाराजगञ्ज लगायत कोविड अस्पतालहरूमा बिरामीको चाप बढ्दै गएको हो पछिल्लो तथ्याङ्क अनुसार टेकु अस्पतालमा मात्र जनरल वार्डमा बहत्तर जना आइसियुमा बाइसजना पैंतिसजना कोविड वार्डमा आठजना स्पेसल क्याबिनमा र चारजना आकस्मिक कक्षमा उपचाररत रहेको अस्पतालका निर्देशक डाक्टर अनुप बास्तुलाले केन्द्रबिन्दुलाई जानकारी दिए उपत्यका अन्य अस्पतालको अवस्था पनि यस्तै हुन सक्ने डाक्टर आकलन छ पछिल्लो तथ्याङ्क हेर्दा टिचिङ अस्पतालमा पनि बिरामीको संख्या बढ्दै गएको छ सोमबारको तथ्याङ्कलाई मात्र हेर्ने हो भने पनि जनरल वार्डमा पचासी कोभिड आइसियु तथा भेन्टिलेटरमा अठार जना अक्सिजन सपोर्टमा एघारजना र आकस्मिक कक्षमा एघारजना उपचाररत छन् विशेष गरी निषेधाज्ञा खोकुलो बनाउँदै लैजाँदा मानिसले स्वास्थ्य मापदण्डमा हिलचेक्राइ गरेको र खोप लगाउने क्रम जारी रहेकाले अझै जोखिम कायम रहेको तथा संक्रमण दर बढ्दै गएको डाक्टर वास्तुला बताउँछन् अहिले दोस्रो लहरमा संक्रमित नभएका र खोप नलगाएको सम्म सबैभन्दा जोखिम रहकर बताशन् सुक्राज ट्रपिकल तो तथा सर्वरोग अस्पतालका सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन पहिलो लहरमा संक्रमित भएका र दुवै दो डोज खोप लगाएकाहरूमा पनि यति बेला सङ्क्रमण पुष्टि भइरहेको पुनको भनाइ छ संक्रमण भएको लामो समयपछि उनीहरूमा पुनः संक्रमण देखिन थालेको डेल्टा र डेल्टा प्लस भेरिएन्टबाट संक्रमित नभएका समूहले त अहिलेको अवस्थामा विशेष सावधानी अपनाउनु पर्ने र जति सक्दो भ्याक्सिनमा जोड दिनुपर्ने डाक्टर पुनको सुझाव छ अझ महत्वपूर्ण विषय चाहिँ खोप लगाएकाहरूमा भाइरल लोड उच्च रहेको विभिन्न अनुसन्धानले देखाएको पनि डाक्टर पुनले बताएका छन् अनुसन्धानबाट के पुष्टि भइरहेको छ भने खोप लगाएकाहरूमा संक्रमण देखिए पनि उनीहरूमा क्रिटिकल समस्या नदेखिन सक्छ तर भाइरल लोड धेरै हुँदा अरूलाई सार्न सक्ने सम्भावना बढी हुन्छ यता अस्पतालहरूमा बेड भरिँदै जाँदा फेरि पनि सरकारले निषेधाज्ञाबारे सोच्नुपर्ने सुझाव दिन्छन् अस्पतालका निर्देशक डाक्टर अस्पतालले बिरामीको चाँप धान्न नसक्ने अवस्था आयो भने सरकारले पुनर्विचार गर्नुपर्छ उनले भनेका छन् डाक्टर भने भनेजे कोभिड उन्नाइस संकट व्यवस्थापन केन्द्र सिसिएमसीले शुक्रबारको निर्देशक समितिको बैठकमा स्मार्ट लकडाउन प्रस्ताव अघि सारेको छ सा। प्रधानमन्त्री शेरबहादुर देवाको अध्यक्षतामा बसेको निर्देशक समितिको बैठकमा सिसिएमसीले स्मार्ट लकडाउनलाई वैज्ञानिक र व्यावहारिक हुने गरी अवधारणाका रूपमा व्याख्या गरेको हो संक्रमण बढ़ी भएका जिल्ला वा स्थानीय तहले नै लकडाउन गर्न सक्ने अवधारणाको प्रस्ताव सीसीएमसी गरेको हो तर अघिल्ला गल्ती कमजोरीलाई सुधार नगर्ने हो भने नेपालका लागि निषेधाज्ञा संक्रमण रोक्न वा न्यूनीकरणका लागि भन्दा पोस्टपोनका लागि मात्र हुने बताउँछन् डाक्टर पुन हामीले यसअघि पनि निषेधाज्ञा गरेका हौ तर कुनै ठूलो उपलब्धि दे, देखिएन जब खुल्छ संक्रमण दर बढ्छ त्यसैले हाम्रो लकडाउन निषेधाज्ञा संक्रमण न्यूनीकरण भन्दा पनि पोस्टपोन जस्तो देखियो हिजो निषेधाज्ञा गरियो संक्रमण रोकियो खोलियो हर र पुनः संक्रमण बढ्यो यो अवस्थाले हाम्रो निषेधाज्ञा भनेको महामारीबाट बाँच्नका लागि तयारीको समय हो तर हाम्रोमा केही काम गरिएन समयमा काम नगर्ने तर संक्रमण दर बढ्यो निषेधाज्ञा गर्ने अनि घटेपछि खुल्ला गर्नु वैज्ञानिक नहुने उनको तर्क छ अब के पुनः नेपालमा संक्रमितको अवस्था पहिलेकै अवस्थामा अर्थात् दैनिक आठ दस हजारको गतिमा पुग्ने सम्भावना छ त यस विषयमा डाक्टर पुन भन्छन् सम्भावित तथ्याङ्कका बारेमा त यसै भन्न सकिँदैन तर दोस्रो वेबमा संक्रमित हुनेको संख्याले अबको संक्रमण दर निर्भर गर्छ उनी थाप्छन् सेकेन्ड वेबमा जति धेरै संख्यामा संक्रमण फैलियो त्यति नै कम संक्रमण पुष्टि हुन्छ र हिजो कम संख्यामा संक्रमण भएको छ भने अब नेपालको अवस्था पहिलेको अवस्थामा नै संक्रमण दर पुग्न पनि सक्छ तथापि नेपालमा भाइरस संक्रमणको अवस्था अर्थात् कस्तो छ भन्ने यकिन नभएकाले अबको अवस्था कस्तो हुन्छ भन्ने बारे यसै भन्न नसकिने पनि डाक्टर राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले आफ्नो दुई दशक लामो अन्तर्राष्ट्रिय खेल जीवन टुङ्गिआउने घोषणा गरेका छन् सं। सन् दुई हजार चारमा युवा टोलीमा प्रवेश गरेका खड्काले मंगलबार अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका हुन् पारसले अब क्रिकेट व्यवस्थापन का क्षेत्रमा रहेर काम गर्ने चासो पनि राखेका छन् हेरो एक रिपोर्ट राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले आफ्नो दुई दशक लामो अन्तर्राष्ट्रिय खेल जीवन टुंग्याउने घोषणा गरेका छन् एक दशक राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व सम्हालेका खड्कालाई नेपालको सबैभन्दा सफल कप्तानका रूपमा मानिन्छ उनी नेपाली क्रिकेटका सबैभन्दा चर्चित र सफल खेलाडी मध्येमा पनि पर्छन् उनले आइसिसी क्रिकेट लिग डिभिजन पाँचबाट खेल्दै नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट मान्यता प्राप्त राष्ट्र बनाउन महत्त्वपूर्ण योगदान दिएका थिए तर मङ्गलबार बिहानै पारसले आफ्नो सबै सामाजिक सञ्जालमा अङ्ग्रेजी र नेपालीमा सन्यासबारे लेखेर घोषणा गरेका थिए अन्तर्राष्ट्रिय क्रिकेटरको रूपमा मेरो यात्रा टुङ्गिएको छ तर नेपाली क्रिकेटको लागि मेरो सपना भने अझै बामी सर्दैछन् लेखेका छन् क्रिकेटरका रूपमा मैले मेरो मन वचन र कर्मले कर्तव्यनिष्ठ भई देश र नेपाली क्रिकेट जगतको उत्थानका लागि सदैव आफ्नो भूमिका निर्वाह गरे पारसले नेपाली क्रिकेटका समर्थक र सरोकारवाला सबैप्रति कृतज्ञता पनि व्यक्त गरेका छन् सन् दुई हजार दुईमा युवा टोलीमा प्रवेश गरेका खड्काले त्यसपछि निरन्तर दुई दशक क्रिकेट खेले त्यस क्रममा उनले अन्डर फिफ्टिन अन्डर सेभेन्टिन र अन्डर नाइन्टिन हुँदै राष्ट्रिय टोलीसम्म पुगेर रा, नेपालका लागि खेलिरहे अलराउन्डरको भूमिकामा निकै प्रतिभाशाली देखिएका खड्गाको मुख्य विशेषता भनेको कप्तानका रूपमा चुस्त निर्णय गर्ने थियो गत वर्ष थाइल्यान्डमा एसिसी पूर्वीय क्षेत्रको टी ट्वेन्टी प्रतियोगिता नै उनको राष्ट्रिय जर्सीमा अन्तिम अन्तर्राष्ट्रिय खेल बनेको छ खड्काको कप्तानीमा नेपालले सन् दुई हजार चौधको टी ट्वेन्टी विश्वकप खेल्यो जुन नेपालको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय सहभागिता थियो त्यसपछि सन् दुई हजार अठारमा नेपालले एक दिवसीय राष्ट्रको मान्यता पायो नेपाली क्रिकेटमा पुर्याएको दिनलाई हेर्ने हो भने नेपालका लागि एक दिवसीय र टी ट्वेन्टी दुवैमा पहिलो शतक प्रहार गर्ने खेलाडी हुन् खड्गा उनले दस एक दिवसीय तेत्तिस टी ट्वेन्टी अन्तर्राष्ट्रिय दुई प्रथम श्रेणी चौवालिस लिस्ट ए र छप्पन्न टी ट्वेन्टी खेलसँगै आफ्नो अन्तर्राष्ट्रिय खेल, खेल जीवनबाट सन्यास लिएका छन् पारसले सन्यासको घोषणा गरेसँगै कतिपयले नेपाली राष्ट्रिय क्रिकेटका बारेमा चिन्ता व्यक्त गरेका छन् तर उनले वर्तमान टिममा युवाहरूको बाहुल्यता रहेको र

जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईँ त्यसैले अब हन्डा हुनेछ तपाईँसँग मात्र एक रुपियाँको डाउन पेमेन्ट वा एक रुपियाँको इएमआई वा एक प्रतिशत इन्ट्रेस्ट रेटमा थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस् हन्डा छ सधैँ तपाईँ